मिठो। लाइक कमेन्ट सेयर अनि एउटा सब्सक्राइब गरेर गइदिनु होला भन्न चाहन्छु। सेवा साथीहरू नमस्ते, फेरि पनि आइसकेको छु। आज चाहिँ नयाँ मुकबाङ लिएर आइसकेको छु तपाईँहरूको साथमा। नयाँ मुकबाङ लिएर आज चाहिँ म सिस्नो र भातको मुकबाङ लिएर आएको छु। यहाँ रहेको छ भात अनि दुईटा डल्ले खोर्सानी सुकेको वाला, अनि यहाँ रहेको छ सिस्नो अनि यहाँ रहेछ सिमसागको तरकारी। अब चाहिँ म खाना सुरु गरेँ है त। यहाँ रहेको छ एकदम लोकल सिस्नो। सबै चुइयो है त। सिस्नो र भात मजाले घोलेर खाने हो। हरियो खोर्सानी नभएर मैले सुकेको खोर्सानी खाँदैछु साथीहरू। कस्तो मिठो सिस्नो भयो। पिरो सिमसाग पनि तर खाने हो। सिमसाग चाहिँ मलाई असाध्यै मनपर्छ, मिठो। हरियो खोर्सानी भएको भए चाहिँ अझै मिठो हुन्थ्यो। हरियो खोर्सानी नभएर सुकेको खोर्सानी खाँदैछु साथीहरू। अब यति मात्रै रह्यो भात। साग खानु चाहिँ बिर्सिजाँदो रहेछ। मिठो सिमसाग।
सबै खाइसके सिस्नो चाहिँ खोर्सानी चाहिँ एउटा खान सकिनँ यो आधी पनि खान सकेन यस्तो पिरो छ साग चाहिँ खानु भएको छ साग चाहिँ म खाइसक्दिनँ यति धेरै छ हेर्दा थोरै देखिन्छ तर यति धेरै अगाडि मलाई आजको मेरो भिडियो चाहिँ अलिकति छोटो भयो होइन माम चाहिँ मैले त्यस्तो धेरै पनि ल्याइनँ थोरै थोरै नै पस्काएको थिएँ किनभने धेरै खानु पनि सक्दिनँ म त्यो काटी काटी उ गरेर राख्दै मैले अब चाहिँ यति खाएँ उति खाएँ भन्नु सक्दिनँ होइन म चाहिँ एकदम थोरै यति नै भात खान्छु म यहाँदेखि धेरै पनि म खान सक्दिनँ बनाउन पनि सक्दिनँ अनि यति नै हो आजको भिडियो चाहिँ मेरो एकदम छोटो भएको छ मुकबाङ अलिकति छोटो हेरिदिनु होला माया गरिदिनु होला यदि मेरो भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट सेयर अनि एउटा सब्सक्राइब गरेर गइदिनु होला भन्न चाहन्छु अनि आजको भिडियो चाहिँ आजको मुकबाङ चाहिँ यति नै रहेको छ फेरि पनि नेक्स्ट टाइम अर्को भिडियो लिएर आउने नै छु त्यति बेलासम्म मेरो च्यानलमा अरू भिडियो पनि हेरिदिँदै गर्नु होला बाई बाई